हाम्रो पार्टीका अध्यक्ष, हाम्रो दलका नेता तथा सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा यो बैठकमा खास गरेर हाम्रो एउटा महत्त्वपूर्ण विषयवस्तु सदन अवरुद्ध भइरहेको छ, यसलाई कसरी सुचारू गर्ने भन्ने विषयवस्तु थियो। यसमा हामीले सबभन्दा पहिले राष्ट्रिय सभाका प्रमुख सचेतक मान्य गोपीबहादुर अछामीले रिपोर्ट गर्नुभयो राष्ट्रिय सभाका सबै गतिविधिका बारे। त्यसपछि प्रतिनिधि सभाका सबै गतिविधिबारे मुख्य सचेतक मैले बैठक समक्ष रिपोर्ट गरेँ। यो सबै रिपोर्ट सुनिसकेपछि यी रिपोर्टबारे बाह्रजना मान्यहरूले राष्ट्रिय सभा र प्रतिनिधि सभाका विविध विषयवस्तुहरूमा आफ्ना धारणा सँगसँगै जिज्ञासाहरू पनि नेतृत्व समक्ष, दल नेता समक्ष प्रस्तुत गर्नुभयो। ती सबै सुनिसकेपछि सम्मान्य प्रधानमन्त्री, हाम्रो दलको नेताले त्यसको संश्लेषणका साथ हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक जो 5 दिन चल्यो त्यसले लिएका निर्णयहरू अब व्यवहारमा कार्यान्वयन गर्नको लागि, सदन सुचारु गर्नको लागि सत्ता पक्षको मात्रै होइन समग्र नेपाली जनताको भावनाहरूलाई पनि समेटेर सुशासन, समृद्धि र सामाजिक न्यायसहितको रूपान्तरणका साथ अगाडि बढ्नको लागि र हाम्रो सङ्घीय संसदको भूमिकालाई अझ वृद्धि गर्नको लागि निर्देशित गर्नुभयो। त्यसको साथसाथै हाम्रा समितिका सभापतिहरू हामीले अब छिटै निर्वाचन गर्नुपर्नेछ, त्यसका बारे पनि कुरा गर्नुपर्नेछ र संसद सञ्चालन गर्नको लागि सभापति लगायतका अरू विषयवस्तुका लागि प्रमुख प्रतिपक्षी दलका नेता लगायत अरू मुख्य मुख्य नेताहरूसँग सँगसँगै सत्ता पक्षका अरू नेताहरूसँग पनि छलफल गरेर ठोस निचोड निकालिन्छ र आज नै सम्मान्य सभामुखज्यूले शीर्ष नेताहरूसँग छलफल बोलाउनु भएको छ। त्यो छलफलपछि आवश्यक सबै निर्देशनहरू हामी जानकारी गराउनेछौँ भनेर उहाँले निर्देशित गर्नुभएको छ भने मान्य उपप्रधान तथा गृहमन्त्री तथा यहाँ बैठकमा उपस्थित हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी कमरेडले खास गरेर हिजोको केन्द्रीय समितिको बैठकको मूल भावका बारे, सङ्घीय संसदमा निर्वाह गर्नुपर्ने भूमिका बारे, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले निर्वाह गर्नुपर्ने भूमिका बारे उहाँले विविध विषयमा कुरा गर्नुभयो भने विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि र खास गरेर 3 विधेयक, सङ्घीय शिक्षा ऐनसँग सम्बन्धित विधेयक, निजामती कर्मचारी ऐनसँग सम्बन्धित विधेयक र प्रहरी ऐनसँग सम्बन्धित विधेयक जो हाम्रो सरकारको अहिले प्राथमिकतामा छन् र ती विधेयकहरू दर्ता गर्ने र त्यसैका लागि सरकार लागिरहेको विषयवस्तु पनि संसदलाई, सांसदहरूलाई जानकारी गराउनु भयो र यसरी संक्षिप्तमा आजको यो बैठक समापन भएको म मान्य सदस्यहरूलाई जानकारी गराएर यही कुरा म अहिले तपाईँहरूलाई
राख्दैछु। एउटा त हामी के विश्वास गर्छौं भने अब विभिन्न तहमा छलफल हुँदै हुँदै सम्मान्य सभामुख ज्यूले नै शीर्ष नेताहरूलाई नै बोलाउनु भएको छ भनेपछि त्यहाँ समस्याको समाधान हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। समस्याको समाधान त हुनै पर्छ, एउटा विषयवस्तु त हामी त्यसमा गर्छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि उहाँले बोलाउनु भएको छ, हामी त्यहाँबाट समस्या समाधान गरेर अगाडि बढ्छौँ भन्ने कुरा राख्नु भएको छ। अब त्यसपछि समस्या समाधान भएन भने के गर्ने भन्ने बारेमा सम्मान्य प्रधानमन्त्रीज्यूले दलको बैठकमा के कुरा राख्नुभयो भने खास गरेर सुन तस्करीबारे जो सदनमा प्रमुख प्रतिपक्षी लगायत प्रतिपक्षी दलहरूले विषयवस्तु उठाउनु भएको थियो त्यो बारेमा अब त्यो यतिन्जेलसम्म राजस्वसँग सम्बन्धित मात्रै विषयवस्तु थियो, राजस्व अनुसन्धान विभागले आफ्नो कामलाई अगाडि बढायो, त्यो बढाउँदै जाने क्रममा अब त्यो चाहिँ सङ्गठित अपराधसँग सम्बन्धित र त्यो राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय सबै विषयसँग पनि सम्बन्धित भएको कारणले सल्लाह गरेर सरकारले त्यो विषयवस्तुलाई त्यसको आवश्यक पर्ने दक्षता त्यसका सबै विषयवस्तु हेरेर नेपाल प्रहरी त्यसको सिबिआईलाई जिम्मा लगाएको छ। त्यस कारणले त्यसको एउटा निचोडमा नपुग्दासम्म सायद सरकारले लिएको सुशासनको जो विषयवस्तु छ त्यो टुङ्गिँदैन। यही कुरा हामी आफ्नो सरकारको तर्फबाट हाम्रो दलको तर्फबाट राख्छौँ भनेर हाम्रो दलको बैठकमा सम्मान्य प्रधानमन्त्रीले राख्नुभएको छ। अब एउटा त यो बारेमा डिटेल यी सबै विषयवस्तुमा दलको बैठकमा छलफल हुन सक्ने सम्भव पनि थिएन। मैले अघि नै यसको मूल ओरिएन्टेसनको बारेमा कुराकानी गरिहालेँ। फेरि पनि हामीलाई दलका सबै मान्य सदस्यहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले मान्य उपप्रधानमन्त्रीज्यूले निर्देशित गरेको र उहाँले आफूलाई विचार सम्प्रेषण गरेको विषयवस्तु के हो भने सुशासनका जति पनि विषयवस्तुहरू छन् त्यसमा हामी यसका अन्त्यसम्म अगाडि बढ्छौँ। कोही पनि निर्दोष व्यक्ति पर्दैन, कोही पनि दोषी व्यक्तिलाई छोडिँदैन, यही नीतिका आधारमा हामी अगाडि बढिरहेका छौँ। र यी मात्रै होइनन्, यीदेखि बाहेक अरू पनि सुशासनसँग सम्बन्धित विषयवस्तुहरू पनि हामी अगाडि बढाइरहन्छौँ भनेर भन्नुभएको छ। अब अरू सर्वोच्च अदालतले गरेको निर्णय त्यसका बारे के कुराकानी भयो डिटेल कुरा त आज राखिएन। फेरि पनि आज पनि जोड दिएर राखेको विषयवस्तु के हो भने अहिलेसम्म भइरहेका चाहे भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीको विषयवस्तु होस् चाहे ललिता निवासको कुरा होस्, अझ दलको बैठकमा त ललिता निवास त एउटा विषयवस्तु भयो, यहाँ उपत्यकाको भयो, देशैभरि सरकारी जग्गा व्यक्तिका नाममा ल्याउने थुप्रै समस्याहरू छन्, ती सबैलाई पनि हामी यो सुशासनको यो अभियानसँग जोड्छौँ भन्ने कुरा राख्नुभएको छ। अब चाहिँ मैले अघि नै पनि भनिहालेँ, यहाँ हामीलाई भनिएको विषयवस्तु र यो सरकारले लिएको विषयवस्तु के हो भने कोही पनि एबिसीको कुरा नै होइन कि कोही पनि वास्तवमा दोषी छोडिँदैन, कोही पनि निर्दोषलाई हामी चाहिँ कारवाही गरिँदैन भन्ने विषयवस्तु नै मुख्य रूपमा यहाँ भएको छ।